नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। इतिहासका धेरै पानाहरू खुलेका हुँदैनन्, तर समय यति बलवान हुन्छ कि मेटिसकेका पानाहरू फेरि छर्लङ्ग देखिने हुन्छन्। च्यातिसकेका पलहरू पुनः जोडिन आइपुग्छन्। त्यस्तै एउटा हराइसकेको पल पुनः एउटा पत्रबाट उद्घाटित हुन खोज्दैछ। भोजपुर तथा धनकुटाका समाजसेवी ताराहाङ राईको एक ऐतिहासिक संस्मरण कृति चाँडै प्रकाशित हुँदैछ। यो हिस्ट्री इन नेपाली च्यानल पनि सहप्रकाशन रहेको सो कृतिको एउटा सानो अंश आजको प्रस्तुति रहनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहास बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। सम्बत 2048 सालतिरको कुरा। संसदीय आम निर्वाचनमा भोजपुर माझ किराँतको क्षेत्रबाट हेमराज राईले नेकपा एमालेको पार्टीको तर्फबाट संसद सदस्यको उम्मेदवारको टिकट प्राप्त गर्नुभएको थियो। उहाँको लागि मत माग्ने सिलसिलामा ध्रुवदेव थुलुङ र म माझ किराँत अन्तर्गत सानो दुङमा ठूलो दुङमा हुँदै बास्तिमको कामिटार स्थित पदमबहादुर राईको घरमा पुग्यौं। पहिलो भेटमा नै चिया खाँदै कुरा गर्दा पदमबहादुरजीले रामप्रसाद राईको प्रसंग निकाल्नुभयो। पदमबहादुर राई र रामप्रसाद राई सँगै क्रान्तिमा रहेको कुरा थाहा पाएपछि वास्तवमा सो समयमा के भएको थियो त भन्ने सन्दर्भको विषयमा मेरो सोधाइ हुँदा उहाँले विस्तारपूर्वक सो घटनाको विवरण सुनाउनुभयो। नेपालमा श्री 3 महाराज तथा राणा सरकारको निरंकुश जहानिया क्रूर शासन विरुद्ध विक्रम सम्वत 2007 सालमा श्री 5 महाराज धिराज त्रिभुवन वीर विक्रम शाहले साथ दिएपछि देशैभरि विरोधको स्वर सुनिन थाल्यो। बलिदान गरेरै देशबाट राणा शासन हटाउन माझ किराँतमा राष्ट्रिय जनक्रान्तिको लागि नारद मुनि थुलुङ अग्रपन्थीमा देखिए। त्यसै गरी देशैभरि क्रान्ति गर्न स्थापित गरिएको मुक्ति सेनाका नायक कमाण्डर रामप्रसाद राई हुनुहुन्थ्यो। राणा शासन विरुद्ध भएको सशस्त्र युद्धमा माझ किराँतको सदरमुकाम भोजपुरदेखि पूर्वतर्फ धनकुटा, चैनपुर, तेह्रथुमसम्म र पश्चिममा चरिकोटसम्म विजय गरिसकेको थियो। कमाण्डर रामप्रसाद राईको जल्दो बल्दो र उर्लिदो शक्तिबाट धेरै विरोधीहरू निस्तानाबुद भएका थिए। यसरी अचानक चर्चामा आएका उनलाई केही सम्भ्रान्त भनिने परिवार तथा सामन्ती भई राज गरिरहेका व्यक्तिहरूको कार्यमा खलल भएको महसुस भयो। त्यसपछि भने रामप्रसाद राईलाई कसरी घुमौरो पाराले सिद्ध्याउन सकिन्छ त्यसैमा लागि परे, किनकि प्रत्यक्ष रूपमा विरोधी भई जाइ लाग्ने कुनै उपाय नै थिएन। त्यही भएर उहाँलाई मास्ने विभिन्न षड्यन्त्रहरू बुनिन थाल्यो। माझ किराँत भित्र नै रामप्रसाद राई विरुद्ध विभिन्न जाल झेल गरी उनका विरुद्ध विभिन्न लान्छना लगाउन थाल्यो। उनकै कट्टर समर्थक तथा परिवार भित्रकै सदस्यहरू बीच फुटको बीजारोपण गरियो। साम दाम दण्ड भेद प्रयोग गरी उनको विरुद्धमा उनकै क्षेत्रका ध्यानबहादुर राईलाई अघि सारियो। उनले पनि यसरी फुटे कमजोर हुन्छ भनी नसोची रामप्रसाद राईको नै विरोध गर्दै उनलाई बिना आरोप कारागारमा थुनाउन लगाइयो। रामप्रसाद राई कारागार बन्दी भएको खबर पाएपछि तत्कालीन जनरल जीवी याकथुम्बा भोजपुर आउनुभयो। जनरल याकथुम्बाले रामप्रसाद राईलाई के कसुरमा कारागारमा थुनेको हो भनी सोधखोज हुँदा कसैले पनि चित्त बुझ्दो प्रमाण दिन सकेन। अन्ततः यो पनि एक राजनैतिक चाल तथा षड्यन्त्र हो भन्ने थाहा पाएपछि जनरलले रामप्रसाद राईलाई कारागारबाट छुटाए। यसरी बन्दीबाट निस्केका रामप्रसाद राई पनि जनरल याकथुम्बासँगै काठमाडौँतर्फ लागे। राणा शासन विरुद्ध अभियानको क्रममा राजा त्रिभुवन भारतको दिल्लीमा गएका थिए।
दिल्लीमा भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा श्री 5 महाराज त्रिभुवन वीर विक्रम शाह, विश्वेश्वर प्रसाद कोइराला र नेपालको तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जबारा समेत भएर एक सम्झौता भयो। सो दिल्ली सम्झौता अनुसार मोहन शमशेर जबराकै प्रधानमन्त्रीत्वमा नेपाली कांग्रेस सम्मिलित एक नयाँ सरकारको गठन भयो। प्रजातन्त्रको सफल आन्दोलन पछि पनि राणाहरू नै प्रधानमन्त्री भएकोमा विरोध जनाउँदै देशभरि विरोधका र्यालीहरू भए। विरोधका विभिन्न कार्यक्रमहरूले माझ किराँत, वल्लो किराँत तथा पल्लो किराँतका क्षेत्रहरू त्रस्त बनेका थिए। सो विरोधको नेतृत्व रामप्रसाद राईले गर्नुभएको थियो। राजधानी काठमाडौँमा पनि रामप्रसादले राणाहरू बाहेकको जनसरकार गठन हुनुपर्छ भनेर विरोध गर्दा उनलाई प्रहरीद्वारा समातियो र कारागारमा थुनियो। रामप्रसाद राईले माझ किराँतमा संगठित गरेको मुक्ति सेनालाई तत्काल सरकारले रक्षा दलमा परिणत गरिदियो। रक्षा दलका कार्यकर्ताहरू पनि रामप्रसादसँगै थुनामा थिए। विक्रम सम्वत 2008 साल माघ 8 गतेतिर कारागारमा रहेका अन्य रक्षा दलका सैन्यहरूलाई एकत्रित गराई विद्रोह गरी बलपूर्वक कारागारबाट निस्किए। त्यसपछि रामप्रसादले डाक्टर केआई सिंह पनि सिंहदरबारभित्र थुनिनु भएको छ भन्ने समाचार थाहा पाइसकेपछि उहाँलाई जसरी पनि निकाल्नुपर्छ भनी रक्षा दलका विद्रोही फौजले सिंहदरबार घेरी उनी लगायत सबै रक्षा दलका सैन्यहरू बाहिर निस्के। त्यसपछि भने राजधानीमा ठूलो विद्रोह भयो। राज्यका ठूल्ठूला कार्यालयहरू कब्जा गरिए। झण्डै 24 घण्टाभित्र राजदरबार बाहेक सिंहदरबार सचिवालय, हवाई अड्डा, टेलिफोन अड्डा, रेडियो स्टेशन आदि समेत नियन्त्रणमा लिइयो। तत्कालीन मन्त्रीहरू भागेर नारायणहिटीमा शरण लिन पुगे। यही बखत डाक्टर केआई सिंह र रामप्रसाद राईको बीच भेटवार्ता भयो। सो विद्रोहको तत्काल निकास निकाल्नुको सट्टा तत्कालीन सरकारले भारतबाट सैन्य बल झिकाउने कुरा थाहा पाएपछि देशभित्र विदेशी सैनिकको कारण जनताहरूले धेरै दुःख पाउँछन् भन्ने निष्कर्ष निकाली केही अन्य नेताहरू सहित रामप्रसाद राईकै नेतृत्वमा डाक्टर केआई सिंह लगायत राजधानीबाट बाहिर निस्के र तिब्बत हुँदै चीन गएर शरण लिने उपाय निकाले। दिनभरको हिँडाइपछि रातितिर चोभारमा पुग्यो र त्यही बास बस्यौं। अर्को दिन सबैजना उठेर धादिङतर्फ अघि बढ्ने काम भयो। कमाण्डर रामप्रसाद राईको नायकत्वमा नेपाल तिब्बत सिमाना पुग्ने क्रममा असाध्य चिसोको कारण रामप्रसादलाई ज्वरो आयो। उहाँलाई ज्वरो आएकै बेला बाटोमा जाँड पिउनाले निमोनिया भएछ। हिमालको बाटो औषधि उपचार गर्न नै पाइएन। बाटोमा भेटिएका बस्तीहरूमा विभिन्न स्थानीय औषधिहरू गरियो तर रामप्रसादको शरीर झन शिथिल हुँदै गयो। अन्ततः साह्रै चिसोको कारण उहाँको मृत्यु भयो। उहाँको लासलाई हिउँ खोस्रेर केही सानो खाडल बनाई हिउँले पुर्यौं। सो स्थान थाहा होस् भनेर हिउँमाथि एउटा लामो लौरी गाडिदियौं। त्यसपछि भने सबैको सल्लाह बमोजिम रामप्रसाद राईको मृत्यु पश्चात डाक्टर केआई सिंहलाई कमाण्डर मानी चीनतिर लाग्यौं। डाक्टर केआई सिंहको नायकत्वमा हामी चीनको देशमा पुगी चीन कम्युनिस्ट सरकारको शरणमा पर्यौं। चीनसम्म आइपुग्दा हामीहरू केवल 36 जना जति थियौं। चीन कम्युनिस्ट सरकारले गाडीबाट शरणार्थी शिविरमा लगेर राख्यो। त्यहाँ एक किसिमले कैदी सरह भई बस्नु पर्यो। हामीलाई त्यहाँका स्थानीय जनताहरूसँग भेट्ने कुरा गर्ने इजाजत थिएन। त्यहाँको छुट्टीको बेला कतै घुम्न लगिन्थ्यो तर त्यो समयमा एकजना चिनिया अगुवा सदैव साथमा रहन्थ्यो। त्यहाँ खाना र बस्नको लागि राम्रो व्यवस्था गरिदिएको भए तापनि बोल्न डुल्न भने स्वतन्त्र थिएन। तर पछि राजा महेन्द्रबाट हामीलाई स्वदेश फर्कन अनुमति दिएपछि भने हामीहरू फर्कन सुरसार गर्न थाल्यौं। हामी सबैजना जुन बाटो चीन पुगेका थियौं सोही बाटो भएर फर्कन सुरु गर्यौं। आउँदै गर्दा कमाण्डर रामप्रसाद राईको चिहान पनि भेटियो। सो गाडेको लौरी पनि जस्ताको तस्तै थियो। चिहानमाथिको हिउँ खोस्रेर उहाँको मृत शरीरलाई हेर्ने मन थियो तर हिउँको साह्रै चिसोले एकछिन पनि अडिन दिएन।
साथै साथीहरूले पनि नपर्खिने भएकाले मन जबरजस्ती खुम्चाएर आँखाबाट आँसु झार्दै हात जोडेर श्रद्धाञ्जली चढाएर बिदा भयौं। चीनबाट हिँडेको करिब 2 हप्तापछि काठमाडौँ उपत्यकाको सिमानामा आइपुग्यौं। लामो दिनको हिँडाई र थकाइले डाँडाको शिरमा रहेको चौतारामा आराम गर्दै थियौं। सोही बेला परबाट 3वटा घोडाहरू आए। 2वटामा मानिसहरू थिए भने एउटा खाली थियो। हामीभन्दा केही अघि रहेका डाक्टर केआई सिंह सो रित्तो घोडामा चढे र कसैलाई पनि केही नभनी उनी त्यहाँबाट हिँडे। हामीसँग खानेकुरा किन्न 1 पैसा पनि थिएन। हाम्रो कमान्डरले हामीलाई लिन मानिस पठाउँछन् भनेर भोक भोकै वनमा पर्खिँदा दिन गयो रात गयो तर कोही पनि आएनन्। हामीले सोच्यौं कमान्डर डाक्टर केआई सिंहलाई राजाले झुक्काएर बन्दी बनायो। अब हामी सबैलाई पनि बन्दी बनाउन आउनेछ भन्ने सोची नजिकै रहेको सानो बस्तीतिर ओर्लियौं। त्यही गुप्त रूपले गाउँलेका जुठा भाँडा माझी दाउरा काटी भारी बोकी गुजारा चलाउन थाल्यौं। पछि नजिकै रहेको चिया पसलतिर गाउँलेहरूले कुरा गरेको सुन्दा मात्रै थाहा भयो डाक्टर केआई सिंहलाई राजाद्वारा सम्मानका साथ राखेको रहेछ। हाम्रा कमान्डर रामप्रसाद राईको मृत्युपछि सिंहलाई नै कमान्डर मानेका थियौं। तर दुर्भाग्य उहाँले सम्मान पाएपछि दुःखमा साथ दिने आफ्ना सहयोद्धाहरूको खोज खबर पनि गरेनन्। त्यसैकारण हामीले उसलाई खोज्दै गई शरण पर्न चाहेनौं। त्यसपछि हामी सबैजना बनी बुतो गरेर आफ्नो घरतिर लाग्यौं। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।